कृष्ण साह्रै चञ्चले थिए, सधैँ केही न केही गडबडी गरिरहन्थे। एक दिन मेरा सखीहरूका साथ म पनि यमुना नदीको किनारमा 1 महिनाको लामो ईश्वरी व्रतको साङ्गे कर्ममा थिएँ। पूजाका लागि सबै सामग्री तयार गरी स्नान गरेर पूजा सुरु गर्न हामी सबैले आफ्ना लुगा खोलेर नदी किनारामा राख्यौं। उत्ताउली साथीहरूका लहै लहैमा लाग्ने हुँदा अरूले जस्तै मैले पनि आफूलाई निवस्त्र गरेँ। त्यो एकान्तमा नदी किनारमा कोही आइपुग्लान् भन्ने हामीलाई हेक्कै भएन। पानीमा पसेपछि सबै चल्दै जिस्कँदै धेरै बेरसम्म खेलिरह्यौं। केही समयपछि नदीबाट बाहिर निस्कन खोज्दै किनारतिर हेरेको त पूजाका सरसामान थिएनन् र हाम्रा लुगाहरू पनि किनारमा कहीँ थिएनन्। त्यो दृश्य देख्न साथ अनि पो मलाई यथार्थको ज्ञान भयो। वास्तवमा हामीले ठूलो गल्ती गरेका थियौं। हामी हुर्किएका बढेका युवतीहरूले आफूलाई दिउँसै निवस्त्र गरी नदीमा प्रवेश गराउनै नहुने। कृष्ण प्रायजसो पिताम्बर पहिरन्थे। घुँडासम्म लत्रिएको मालती माला हुन्थ्यो उनको गलामा। शरीरलाई सुगन्धित चन्दनले सुशोभित गरेको हुन्थ्यो। आँखा शरद ऋतुको चन्द्रमा जस्तै शान्त र आकर्षक लाग्थे। टाउकोमा अनेक रत्नजडित मुकुट लगाएको हुन्थ्यो। दाँत अनारका दाना जस्ता चम्किला र हार मिलेका देखिन्थे। हातमा एउटा मुरली जहिले पनि हुन्थ्यो। जति बेला पनि हाँस्न लागे झैँ मन्द मुस्कान छरिएको हुन्थ्यो अनुहारमा। देख्दैमा आकर्षक र प्रिय लाग्थे कृष्ण। कृष्णले हामीलाई नग्न दर्शन गरेपछि हामी सबै लाजले थिचियौं। मेरा सबै सखीहरू कृष्णप्रति समर्पित थिए। लाज सङ्कोचले म अलग ढलग रहे पनि उनीहरू भने कृष्णसँगै झुम्मिने नाच्ने गरिरहन्थे। सधैँ मनमा कता कता लाग्थ्यो, कृष्ण गोपिनीहरूसँग बहकिए भने मैले के गर्ने? भन्न त उनी मलाई आफ्नै प्राण नै हो भन्थे, तर उनको व्यवहार देख्दा लाग्थ्यो तिनी मलाई सान्त्वना मात्रै दिने गर्दछन्। हामीले पूजा सकेपछि कृष्ण र उनका साथीहरूलाई पनि प्रसाद दियौं। त्यसबेला कृष्णले मेरा सबै सखीहरूलाई सम्बोधन गर्दै भने, तिमीहरू सबै मेरा प्राण प्रिय हो, तिमीहरू सबैसँग मेरो प्रेम जीवन्त छ। कृष्णको कुरा सुनेर मन खिन्न भयो, तर केही बोलिन। उनले के सोचेर हो मलाई आफ्नो गलामा लगाएको मूल्यवान सुन्दर क्रीडा कमल र मालतीको माला गलाबाट झिकेर लगाइदिए। म भावविभोर भएँ, आँखा चिम्लेर उभिरहेँ। गोपिनीहरू यो दृश्य देखेर अल्लमल्लमा परेका थिए। कता कता मनमा प्रसन्नताको घडा भरिएर पोखिएला झैँ भएको थियो। मेरो मनमा कृष्णप्रति उम्रिएको शङ्काको निवारण भएको थियो, तर केही क्षणपछि नै मेरो प्रसन्नतामा पुनः खिन्नता पलाएर आयो जब उनले अरू गोपिनीहरूलाई पनि आफ्ना गलाका मालाहरू उतारेर पालै पालो लगाइदिन थाले। त्यसै आँखाहरू रसाएर आए, तर त्यसलाई मैले प्रकाशित हुन दिइनँ। कृष्णले सबैलाई सम्बोधन गर्दै भने, 3 महिनापछि म एउटा भव्य वनभोजको आयोजना गर्छु। त्यहाँ तिमीहरू सबैसँग मेरो भेट हुनेछ। हामी वृन्दावनको त्यो सुरम्य वनमा रातभरि रास क्रीडा गर्नेछौँ। त्यसमा तिमीहरू सबै भाग लिन्छौ भन्ने आशा गर्छु। कृष्णको यो कुरा सुनेर गोपिनीहरू खुसीले चम्किला देखिए, तर म मनमा नै मुर्झाएझैँ हुँदै गएँ। कृष्णको ऐकान्तिक सामिप्यका लागि सधैँ तडपिरहने मलाई त्यो सामूहिक रास क्रीडाको योजनाले ठुलो धक्का जस्तो लाग्यो। अझ छुट्टिने बेलामा उनले थपे, हे गोपिनीहरू, तिमीहरू र ममा कुनै भेद छैन। म जस्तो हुँ त्यस्तै हो तिमीहरू पनि। तिमीहरू मेरा प्राण हौ। जन्म जन्मान्तरदेखि म तिमीहरूको हुँ। कृष्णको यो पछिल्लो कुरा सुनेपछि मलाई आफू उभिएकै ठाउँ भासिँदै भासिँदै गए जस्तो लाग्न थाल्यो। रिङ्गटा लागे जस्तो हुन थाल्यो। त्यस्ता प्रिय सखी सबै आफ्ना दुश्मन जस्ता देखिन थाले। 3 महिनापछि चैत्र शुक्ल त्रयोदशीको रात चन्द्रमा आकाशमा झलमल्ल लागेको बेला थियो। वृन्दावनमा अनेक जातका फूलहरू फुलेर जङ्गल नै बास्नामय थियो। मनै रमाउने लट्ठ पार्ने त्यस्तो सुन्दर वातावरणमा कृष्णले हामीलाई त्यहाँ एक रात्रि वनभोजका लागि आमन्त्रण गरेका थिए। राति घर छाडेर एकान्त जङ्गलमा विहार गर्न जान हामीलाई अनुमति मिल्ने कुनै सम्भावना थिएन। फेरि कृष्णको आमन्त्रण अस्वीकार गर्ने धैर्य पनि थिएन। मलाई एउटा ठुलो जिम्मेवारी के थियो भने मेरा पिता वृषभानु वज्रका राजा भएकाले सबै सखीहरू मेरा सेविका जस्ता पनि थिए र उनीहरूको जिम्मा मलाई थियो। कसैलाई केही भयो त्यो सबैको जवाफदेही मैले हुनुपर्थ्यो। कृष्ण कति बाठा र जाली थिए भने तिनले हामी युवतीहरू बाहेक कसैलाई आमन्त्रण गरेका थिएनन्। फेरि रातको समयमा जङ्गलको बीचमा आयोजित भोजलाई सहज रूपमा हेर्ने कुरा पनि थिएन। मलाई त मनमा एक विश्वास र अठोट नै थियो। अन्तिम प्राप्ति भनेकै उनै थिए। उनीलाई यो जीवन सुम्पिसकेकी थिएँ मनमा नै। त्यसैले घरबाट पनि अप्ठ्यारो परे पनि कृष्ण जानुन् भन्ने लागेको थियो। तर अरूका बारेमा पो मैले बढी चिन्ता लिनुपर्ने भयो। मनमा एक खालको पीर पनि थियो।
कृष्ण चञ्चले छन्। उनी जोसँग पनि जति बेला पनि आकर्षित भएझैँ गर्छन्। मेरा सखीहरू कति त मभन्दा राम्रा र सुन्दरी पनि छन्। तिनीहरूले कृष्णलाई आफ्नो बसमा पार्लान् कि भन्ने शङ्का पनि मनमनै उत्तिकै कडा अग्नि झैँ रापिलो भएको थियो। म चाहन्थेँ कृष्णले मलाई मात्र एक्लै एकान्तमा बोलाउन्, मसँग नाचुन्, गाउन्, रमाइलो गरून्, मनका कुरा गरून्। तर उनी मेरो त्यो भावको कुनै प्रभाव नै गर्दैनथे। मानव उनलाई मेरो कुनै मतलब नै छैन। बेला बेला जब म एकान्तमा एक्लै टोलाउँथेँ त्यस बेला उनी छेउमा आएर हाँस्दै जिस्क्याउँदै अत्यन्त गहिरो माया दर्शाउँथे र सबै मनको भ्रम मेटाउँथे। म आँखाभरि आँसु पार्दै उनलाई एकहोरो हेरिरहन्थेँ। मन दोधार हुँदै बिस्तारै घरबाट बाहिर निस्केँ। सबैतिर सुनसान थियो। मानिसहरू प्राय सुत्ने तर्खरमा लागेका थिए। दिउँसै सल्लाह भएअनुसार गाउँकै छेउको ठुलो पिपलको रुखको फेदमा एक एक गर्दै जम्मा हुँदै गयौँ। मेरा 37 सखीहरू भेला भइसकेपछि जङ्गलतिर लाग्यौँ। सुशीला मनमनै डराइरहेकी थिए। बाटाभरि मसँग बिस्तारै गनगनाइरही। उसलाई त्यहाँ आउन पाएकोमा खुसी र पश्चाताप दुवै थियो। भोलि आमा बाबुले राति कहाँ गएकी थिइस् भनेर सोधे के जवाफ दिने? समाजका अघि कसरी अनुहार देखाउने? एउटा कृष्णका लागि यति धेरै हामीले किन हत्या हालेको? लोकले के भन्ला? उसका मनमा पीरहरू धेरै थिए। सुशीला राम्री मात्र होइन, बुद्धिमान पनि थिए। ऊ सबै कुरा साह्रै चाँडो बुझ्थे। मेरी सबैभन्दा प्रिय सखी हुँदाहुँदै पनि प्रतिस्पर्धी जस्ती थिए ऊ। मलाई भित्र कता कता सुशीलाप्रति शङ्का र आरेस पनि लाग्थ्यो। ऊ मभन्दा राम्री थिए। हाँस्दा उसका ओठ र दाँतले देखाउने सुन्दरताको त तिनी लोकमा सायद तुलना थिएन होला। सौतिनी भाव जस्तो पनि हुन्थ्यो ऊप्रति मेरो। तर फेरि सुशीलालाई म एकैछिन छोड्न सक्दिनथेँ, किनभने ऊ कृष्णबारे जहिले पनि मिठा मिठा चर्चा गरिरहन्थे। मलाई मन पर्ने कुराहरू गरेर उसले आफूतिर सधैँ आकर्षित गर्थे। उसलाई थाहा थियो राम्रैसँग म कृष्णलाई प्राण प्रणले प्रेम गर्छु। मेरो प्रेमको प्रशंसा गर्दै ऊ आफ्नो प्रेमको चर्चा गर्थे। मनमा लाज, डर, धक सबै बोकेर हामी जङ्गलतिर लागेका थियौँ। चैत्र शुक्ल त्रयोदशीको रात चन्द्रमा अत्यन्त सुन्दर भएर आकाशमा चम्किरहेको थियो। आकाशमा बादलको एक टुक्रा कतै देखिँदैनथ्यो। नीलो आकाश गहिरो समुद्र जस्तो फैलिएको थियो शिरमाथि। मन त्यसै बहलिने त्यो वातावरणले हामीलाई त्यत्तिकै सम्मोहित गर्न लागेको भान हुन्थ्यो। वनमा पुगेपछि जब हामीले त्यहाँको तयारी देख्यौँ आश्चर्यचकित भयौँ। एउटा कृष्ण मात्र त्यहाँ उपस्थित थिए, तर लाग्थ्यो सयौं मानिसहरूले बडो मेहनतका साथ त्यस स्थललाई सजाएका हुन्। अनेक सुगन्धित फूलहरूको महक हावामा फैलिएको थियो। रुखमा नयाँ पालुवा पलाएर सारा जङ्गल नै भर्खरै सुत्केरी भएर सुन्दर युवतीले नुहाई धुवाई स्निग्ध भए झैँ लाग्थ्यो। रातमा बास बसेका चराचुरुङ्गीहरू पनि आआफ्ना गुणमा गीत गाइरहन्थे। ओतका लागि तम्बु गाडिएको थियो। खाद्य सामग्रीहरू तथा पाकशालाको व्यवस्था थियो। आवश्यक सबै वस्तु यथेष्ट थिए। तर व्यक्ति एक्लो कृष्णलाई देखेर हामी अलमलमा पर्यौँ। हुन त यो रातको समयमा एकान्त जङ्गलमा अनेक पुरुषको उपस्थिति हाम्रा लागि असुरक्षित हुन्थ्यो नै होला। तथापि मनमा कता कता केही युवकहरूको सङ्ख्या थपिएकै भए राम्रो हुने जस्तो पनि लागेको थियो। खास गरी मलाई त्यस्तो लाग्यो। मेरा त्यति धेरै सहेलीहरू थिए, ती सबैको दृष्टिबिन्दुमा कृष्ण मात्र परेको मलाई मन परेको थिएन। अरू पनि युवकहरू भएका भए उनीहरूका आँखा अरूकातिर पनि छरिने थिए होला। एउटै कृष्ण सबैका ध्यानमा केन्द्रित भइरहे। यो रातमा पनि एकान्तमा कृष्णको सामिप्य पाउन मलाई सजिलो थिएन। सुशीला त झन् मसँग एकैछिन छुट्टिन्न थिए। उसको निकटता कुनै बेला नभई नहुने र कुनै बेला झर्को लाग्दो हुन्थ्यो। म चाहन्थेँ म कृष्णको समीप भएका बेला उसले मलाई एकान्त दियोस्, तर मेरो सोचभन्दा अघि सरेर ऊ कृष्णसँगै लडिन पुग्थे। मनमनमा आरेस लागे पनि त्यसलाई मैले कहिल्यै प्रकट गरिनँ। मनमनै दबाएर सबै पीरहरूलाई राख्दा म आफू सिङ्गो पीडाको डल्लो जस्तो अनुभूत गर्थेँ आफैलाई। वनभोज स्थलमा कृष्ण मुरली हातमा लिएर प्रसन्न मुद्रामा हामीलाई स्वागत गर्न खडा थिए। हामी एकै ठाउँ गाँठो पार्दै एक अर्कासँग छलिँदै लजाउँदै उनीतिर तानिँदै गयौँ। कृष्णले मुस्कुराएर सबैको स्वागत गर्दै भने, सखी हो, मैले तिमीहरू सबैलाई यो वनभोजमा स्वागत गरेँ। आजको यो वासन्ती शुक्ल पक्षीय त्रयोदशी तिमीहरूको स्वागत गर्दछ। उनी अघि अघि र हामी पछि पछि मनोरञ्जन स्थलसम्म पुग्यौँ। तम्बुभित्र सबैलाई कृष्णले आसन ग्रहण गराउँदै कार्यक्रमबारे जानकारी दिए र भने,
खाने सबै सामग्रीहरूको बन्दोबस्त गरिएको छ। अब खाली ती सामग्रीहरूले तिमीहरूको सिपालु पाक कलाको प्रतीक्षा गरिरहेका छन्। आज राति हामी यहाँ रमाइलो नाचगान गर्दै मिष्टान्न, फलफुल तथा स्वादिष्ट भोजन गर्नेछौँ। तिमीहरूप्रतिको मेरो प्रेम तथा मित्रताको यो एक अविस्मरणीय क्षण हुनेछ। कालान्तरमा हामी कहाँ पुगौँला? भविष्य कसैको हातमा छैन। परमात्मा पनि भविष्यको काल गर्सित बन्छ सधैँ। त्यसैले हाम्रो मित्रता जीवन्त राख्न मैले यो कार्यक्रम आयोजना गरेँ। मसँग आज दिनभरि सुदामाहरू पनि थिए, दादा बलराम पनि थिए। उनीहरू सबैले यो व्यवस्था गरिदिएका हुन्, तर उनीहरूले यो एकान्त प्रदान गर्नकै लागि मसँग बिदा लिएका छन्। आजको रात हामी रमाउनेछौँ। कृष्णका कुरा सुनेर सबै केटीहरू खुसी भए। सुशीलाले कानमा भने, राधे हेर्न कृष्ण मोरो कस्तो बाटो। सबै साथीहरू ढाँटढुँट गरेर बिदा गरेछ। हामी केटीहरूसँग मात्र एक्लै रमाइलो गर्न सबैलाई फकाएर पठाएछ। उसको मुख थुन्दै भने, मोरी त्यसो नभन्, उनले हाम्रै खुसीका लागि त्यसो गरेका हुन्। यहाँ धेरै केटा भएको भए हामीलाई गाह्रो पर्ने थिएन। तर कृष्ण भए जति सबै केटी आफ्नै प्रेमिका बनुन् भन्ने ठान्छन्। तँलाई थाहा छैन लाटी, कृष्ण एकदमै स्वार्थी छन्। सुन्दर र राम्रो वस्तु सबै आफै मात्र भोग गरौँ भन्ने सोच्छन्। सोचे पनि त्यसरी भोग गर्न सकिन्छ त? किन सक्नु पर्यो? मनले सोचेर भावनामा मात्र भोग गरे पनि त आनन्द लिन सकिन्छ नि। शारीरिक भोग त कति नै गर्न सक्छ र मान्छेले। भोग्ने भनेको सबै मनैले मात्र त हो। खै म त जान्दिनँ यस्ता कुरा। मैले झर्को मान्दै सुशीलाबाट ध्यान हटाउन प्रयत्न गरेँ। कृष्ण छेउमा आएर हामी दुवैलाई निहालेर हेर्दै अनौठो मुस्कान छोडेर अन्यत्र लागे। कानमा फेरि फुसफुसाई सुशीला, मोरो कस्तो बाटो छ हेर त। साइमुन्द्री पढेको छ जस्तो लाग्छ यस मान्छेले। हाम्रो मनका कुरा सब बुझे झैँ गर्यो छेउमा आएर। भन्दैछु त धेरै नबोल, उनले थाहा पाउँछन्। थाहा पाए के त? आखिर उनी हाम्रै प्रिय त हुन् नि, उसले सहजै भनी। अहिलेको यस भनाइमा उसको आवाज निकै लडिलो थियो। घोसे घोसे पाराले केटीहरू कृष्णका छेउछेउ पुग्न थाले। कृष्ण प्रत्येकलाई स्वागत गर्दै हाँस्दै स्पर्श गर्दै व्यस्त देखिन थाले। सुशीलाले भने, राधे आज त तँ पनि भयभरको श्रृङ्गार गरेर आएकी छस् नि। आफूलाई सोझी लाटी जस्ती प्रस्तुत गर्ने त भित्रभित्र कति बाठी छेस् भन्ने तेरो यो श्रृङ्गारले नै बुझाउँछ। मेरो रूपको चर्चा गरेकाले मनमा भित्रभित्रै खुसी लागे पनि कता कता लाज लागेर आयो। त्यसलाई लुकाउन कृत्रिमता दर्शाउँदै रिसाए चाहिँ भने, फुर्काउनु पर्दैन तैँले मलाई। तँलाई जस्तो रङ्गीन पनि आउँदैन मलाई। देख्दिनस् कृष्ण मलाई एक नजर पनि राम्ररी नहेरी अरू केटीहरूसँग मस्की मस्की रमाइरहेका छन्। यही त तेरो भ्रम हो। तँ ज्यादै शङ्कालु र आरिसे छेस्। तँ बाहेक अरू युवतीसँग कृष्णले बोल्नै नहुने ठान्छेस्। कृष्ण राम्रा छन्, सुन्दर छन्, जसलाई पनि आफ्नै हुने चाहिँ लाग्छन्। कृष्णले नै सबैलाई आफैतिर तान्छन्। कृष्णको यो सबैसँग समान रूपले घुलमिल हुने स्वभाव कसैलाई मन पर्दैन भन्दा? उनको सङ्गीत कला, मुरलीको धुन, नृत्य शैली, मुस्कान सबै मन नै पर्नेछ त। अनि के गर्नु हामीले? यहाँ पनि त उनले तँलाई मात्रै बोलाएको भए र तँ मात्र आएकी भए हुने थिएन। तँलाई पनि हामी बिना नहुने, कृष्णलाई पनि हामी सबै चाहिने। मैले त्यस्तो नराम्रो के भनेर सुशीला? चित्त दुख्ने कुरा। मेरो मन पनि आफ्नो बसमा छैन आज। यो रातको जुनेली एकान्त, यो सुन्दर र मनमोहक नवपालुवाले भरिएको जङ्गलमा एउटा कृष्ण मात्र हामीसँग छन्। एउटै कृष्णले हुन्छ त सबैलाई? प्रत्येकलाई एक एकवटा कृष्णको रहर छैन? किन छैन? हामी सबैलाई एकैचोटि यहाँ त्यसै बोलाएका होलान् त। एक फन्को लाइसकेर कृष्ण फेरि हाम्रो नजिक आएर बोले, राधा किन लाटी जस्तो एकै ठाउँ खम्बा बनी गाडिएर उभिएकी? यो आजको रमाइलोको नेतृत्व तिमीले गर्नुपर्छ। तिमी यस्तै सुस्त भयो भने त यो सारा तयारीको के मतलब हुन्छ? हिँड। उनले मेरो हात समातेर डोर्याउँदै तम्बुबाट बाहिर लगे। एकछिनसम्म सुशीलाले पछ्याई, फेरि के सोचेर हो ऊ तम्बुभित्रै अल्मलिए। तम्बु बाहिरको संसार सुन्दरताको परम आश्चर्य जस्तो थियो। मनमा सोचेँ, यो पूर्णिमा, यो शीतलता त संसारभरि नै होला, तर यो सुन्दरताको एकान्त जति राम्रो आजको रात कहीँ छैन होला। केही पर एकान्तमा पुगेर उभिएपछि कृष्णले मेरो हात छोडेर एकहोरो मेरो अनुहारतिर हेर्न लागे। मैले कृष्णका आँखासँग आफूलाई उभ्याउनै सकिनँ। लाज, धक, प्रेम, सङ्कोच के हो केले मलाई लत्ल्याक लुत्लुक बनायो। जमिन नै ठोकिने गरी झुके मेरा आँखा। कृष्णले बिस्तारै आफ्ना हातले मेरो चिउँडो माथितिर उठाई मेरा आँखामा एकहोरो हेर्दै भने, राधा म तिम्रो मनको सबै कुरा बुझ्छु। तिम्रो इच्छा पनि मलाई थाहा छ र तिम्रो शङ्का पनि म बुझ्छु। तर तिमी निश्चिन्त बस र आजको यो रमाइलोमा सामेल हौ। मैले कृष्णको अनुहारमा एकटक हेरेँ। त्यस्तो राम्रो र सुन्दर पुरुषको त कस्तै कलाकारले पनि कल्पना गर्न सक्दैन।
हेर्दा हेर्दै शरीर त्यसै शिथिल जस्तो भयो। मैले कृष्णको छातीको आड लिँदै आफ्नो टाउको उनको छातीमा अडाइदिएँ। कृष्णले एउटा हातले पिठ्यौँमा र अर्को हातले कपालमा स्पर्श गरी मलाई आधार दिएर भने, राधा, तिमी साथीहरूमाझ गई एउटा रमाइलो सङ्गीतमय वातावरण तयार गर। एक चरण रमाइलो गरी पाक कार्यमा लाग्नुपर्छ, फेरि नाचगान गर्नुपर्छ। आजको रात हामी यहीँ छर्लङ्ग पार्नेछौँ। मलाई कता कताबाट स्फूर्ति बढेर आयो। एक शब्द नबोली अत्यन्त प्रसन्न मुद्रामा म साथीहरू बीचमा पुगेँ। सबैले कर्के आँखाले व्यङ्ग्यपूर्ण भावमा मेरो स्वागत गरे। उनीहरूका लागि पुग्दा एकपल्ट भित्र कहाँबाट वात्त लाज पलाएर पनि आयो, तर त्यसलाई मैले आफ्नो चञ्चलताले छपिदिएँ। मैले सुशीलालाई अलि ओर तानेर कृष्णसँग भएका कुरा सुनाएँ। मेरा कुरा सुनेर ऊ खुसी भए र कता कता उदास जस्तै पनि देखिए। मैले कृष्णले अराएका सबै कुरा भन्दै त्यसको सञ्चालनको जिम्मा उसैलाई दिएँ। सुशीलाले सहजै स्वीकार गरी। विनोदी स्वभाव भएकी सुशीला केही न केही गरी हँसाइरहन्थे। खास गरी म उदास भएका बेला मलाई यथार्थमा ल्याउने साथी उही थिए। सुशीला सबैलाई जम्मा गरेर उद्घोषण गर्न थाले। पर कुनामा हातमा मुरली बोकेर उभिरहेका कृष्ण मुसु मुसु हाँस्दै सुशीलाको प्रस्तुति हेरिरहेका थिए। ममा पनि सुशीलामा जस्तो विनोदी स्वभाव भएको भए, हँसाउन सक्ने भएकी भए आज यो सभा आफै सञ्चालन गरिदिउँ भन्ने लागिरह्यो। निकै बेर नाचगान भइरह्यो। पालै पालो सबैले नाचे, पालै पालो सबैले गीत गाए। कसैले हाँस्ने अभिनय गरेर मुर्छा पारुला झैँ गरे हँसाए। कृष्णले पनि बडो अभिरुचिका साथ एक जनालाई सम्बोधन गर्दै आफ्नो कला देखाउन प्रोत्साहित गरिरहे। अन्त्यमा मैले पनि ननाची भएन। सबैले हातमा समातेर लगेर उभ्याए। एक क्षण म अलमल्ल परेँ। मनमा कता कता त्यसै लाज लागेको थियो। हुन त सबै आफ्ना साथीहरू थिए, तर तिनका बीचमा कृष्णको उपस्थितिले कता कता सङ्कोच जस्तो लागिरहेको थियो। फेरि पनि कता कताबाट झट्ट कृष्णले त्यो यमुना किनारमा हाम्रा लुगा लुकाएर अभर पारेको स्मरण आउन साथ लाजले भुतुक्क भएँ। आज यसरी रङ्गिएर ठाटिएर आएकाहरू त्यो दिन निवस्त्र कृष्णका अघि जमिन नै जोतिएको शिर लिएर उभिएका थिए। अलि पर उभिएर एकपटक मलाई नै हेरिरहेका कृष्णले भने, राधा, तयार भयो? अब म मुरली बजाउँ? मैले हुन्छको टाउको हल्लाएँ। कृष्णको ओठमा मुरलीले स्पर्श गर्यो। ती लामा लामा सुरिला औँलाहरू मुरलीको प्वालमा यसरी नाच्न थाले जसरी आफ्नो नृत्यमा संसारै बिर्सिएर नाचिरहेकी हुन्छन् मेनका। म पनि सम्मोहित भएझै नाच्न थालेँ। सबैले एकैसाथ थपडी बजाउन थाले। वातावरण एकदमै रसिक बन्यो। म नाच्दा नाच्दै एकैछिनपछि सुशीला उठेर नाच्न थाली। एकछिनपछि अर्की गर्दै सबै उठेर नृत्य सामूहिक बन्न पुग्यो। सुशीलाले पर उभिएर मुरली बजाइरहेका कृष्णलाई पनि तानेर सबैमाझ ल्याएर उभ्याई। मलाई एक्लै नाचेर आफ्नो कला कृष्णलाई देखाउने तीव्र इच्छा थियो, तर सुशीलाले मेरो त्यो इच्छा मिचिदिए। एकात्मले नाचिरहेका बेला एकाएक त्यो सामूहिकता मलाई मन परेन। मनमा नै रिस उठ्यो। एक्लै घरतिर गइदिउँ कि जस्तो पनि लाग्यो। नाचो सेही सुशीले भन्ने पनि आयो मनमा, तर शरीरले त्यसो गर्न मानेन। कृष्णको अनुहारको कान्तिले मेरो त्यो झनक्क उठेको रिसलाई एकैछिनमा उडाइदियो। अनि म नाच्न छोडेर कृष्णका छेउमा गई उभिएँ। उनले बजाइरहेको मुरली र नाचिरहेका साथीहरूको कलाले मुग्ध बन्दै गयो कि मलाई यथार्थको विस्मृति हुन थाल्यो। कृष्ण मुरलीका यति लीन थिए कि उनलाई आफ्नो मुरलीको धुनबाहेक केही थाहा थिएन सायद। म कति बेरदेखि उनको छेउमा आएर उभिएर एकटक उनैलाई, उनका औँलाहरूलाई र ओठलाई हेरिरहेकी थिएँ। मलाई उनको ओठको मुरली हुन मन भइरहेको थियो। उनको ओठमा कति सहजै स्पर्शित थियो त्यो मुरली, सोचेँ। तर म वास्तवमा कृष्णकै मुरली हुँ, उनैले बजाइरहेकी धुन। जति बेला पनि उनकै स्मरण र ध्यान छ मनमा। उनकै रूप, आवाज, गति र बिम्ब छ इन्द्रियभरि। मेरो सोच, चिन्तन र कल्पना सबै उनै त हुन्। एकहोरो कृष्णको ओठ र मुरलीको मिलन बिन्दु हेरिरहेँ। हेर्दा हेर्दै लाग्यो म सानी भएर मुरली जस्तै उनको हातमा तेर्सिएकी छु। कृष्णले मेरो ओठमा आफ्नो ओठ राखेर फुकिरहेछन् र उनका सुन्दर औँलाहरू मेरो अङ्ग अङ्गमा स्पर्श गरिरहेछन्। म पुलकित छु, रमाइरहेछु र एक किसिमको चरम सुखको ध्वनि निःसृत गरिरहेकी छु आफूबाट। अघि कति बेरदेखि कृष्णले मुरली फुक्न छोडेछन् र नृत्य स्थगित भइसकेछ, तर म भने लट्टिए जस्तो एकहोरो कृष्णको अनुहारमा हेरेर टोलाइरहेकी रहेछु। मेरो एकहोरो कृष्ण दृष्टिदेखि सबै सखीहरूले एकैचोटि ठुलो स्वरमा हाँसेपछि म झल्यास्स भएँ।
कृष्ण पनि हाँसिरहेका थिए मलाई नै हेरेर। लाजले भुतुक्क भई तम्बुको एक कुनातिर गएर छेलिएँ। सुशीला पछि पछि आएर सोधी। मैले केही होइन भनी टारिदिएँ। जीवनमा त्यसरी आफैलाई हराएको त्यो पहिलोपल्ट थियो। त्यस्तो पागल जस्तो भई वरिपरिको परिवेश बिर्सिएर एकोहोरिएको त्यो त्यसअघि मलाई कहिल्यै थाहा थिएन। मन त सिमलको भुवा जस्तो हलुङ्गो भएर जताततै उडिरहेको थियो। शरीर पनि त्यसै त्यसै अप्ठ्यारो भएको थियो। भोक, तिर्खा, समय, स्थान सबै विस्मृत भएका थिए। आफै पनि स्वयं को हो के हो जस्तो भएछु। सुशीलाले भने, हिँड जाउँ पाकशालातिर। सुशीलाको कुराले मलाई यथास्थितिको ज्ञान गरायो। सुशीला धेरै व्यावहारिक र चलाख पनि थिए, तर म उसँग नगएर त्यही उभिरहेँ। सुशीलाले सबैलाई लिएर पाकशालातिर गएपछि पर एक कुनामा उभिएर अघि कति बेलादेखि मलाई हेरिरहेका कृष्ण बिस्तारै मतिर आए। उनको हातमा मुरली हल्लिरहेको थियो। एकपल्ट फेरि मलाई लाग्यो त्यो मुरली मै हुँ। अघि बजेकी भनेको पनि मै हुँ। मुरलीबाट निस्केको धुन पनि मै हुँ। तर त्यसलाई फुक्ने र स्पर्श गर्ने कृष्ण हुन्। मलाई लाग्यो म स्वयंमा केही पनि होइन। म जे जति हुँ सबै कृष्णका कारणले हुँ, कृष्णको इच्छा कि हुँ। मेरो समर्पणले मलाई मुरली बनाएको छ। अब म फुकिन्छु कृष्णको सासले, कृष्णका औँलाहरूले, र म बच्छु। सायद प्रेमको चरम अनुभूति त्यही भएको थियो जीवनमा पहिलोपल्ट मलाई। प्रेम भन्नु समर्पण हुन्छ सायद। आफूलाई बिर्सिएर, आफूलाई त्यागेर सबै उनैमा समर्पित हुनु प्रेम हो सायद। उनकै निम्ति बाँच्न र मर्न लाग्नु, उनकै खुसीमा आफूलाई देख्नु, उनका आँखामा आफू बलेको लाग्नु, सम्पूर्ण मन, शरीर र चेतनाले नै उनमा समावेश भएको लाग्नु नै सायद प्रेम हो। म प्रेमको त्यो अथाह सागरमा परिसकेकी थिएँ। केहीले किनारामा ल्याउन नसक्ने गरी म मझधारमा पुगिसकेकी थिएँ। कृष्ण छेउमा आएर उभिएर बोले, कता एकोरियौ राधा? केही बोलन। कृष्णको सम्बोधनले एकाएक म भावुक भएछु। खुसी हो कि रिस हो कि आवेग हो कि बुझ्न सकिनँ, तर आँखाबाट बरबर आँसु झरे। त्यसलाई देखेर एक क्षण कृष्ण अल्मलिएर भावुक बने। उनले मलाई एक हातको अङ्गालोले आफूतिर तान्दै अर्को हातले आँखाका आँसु पुस्दै भने, राधा, धेरै भावुक नबन प्रिय। म यही तिम्रो नजिकै छु। म तिमीबाट कहिल्यै टाढा छैन, टाढा हुन्न पनि। तिमीले ममा विश्वास गर्न सिक। मैले कृष्णको छातीमा टाउको लुकाएर निकै बेर आँसु बगाइरहेँ। कृष्णले मेरो शिर थपथपाइरहे। निकै बेरपछि उनले मलाई हातमा समातेर डोर्याउँदै तम्बुबाट बाहिर निकाले। बाहिरको दृश्य झन् मोहक थियो। साथीहरू पर पाकशालामा अनेक रमाइला गफ र गीत गाउँदै मस्त थिए। अघि जस्तै एक कुनामा उभ्याएर कृष्णले मलाई सम्झाउलान्, केही रमाइला कुरा गर्लान् भन्ने लागेको थियो। तर उनले डोर्याउँदै झन्झन एकान्त जङ्गलतिर तानिरहे। मनमा कस्तो कस्तो एकान्तीय खुसी तथा अज्ञात त्रास पनि थियो। जङ्गली जीवजन्तुहरूको भय पनि थियो। कृष्ण मभन्दा ठुला र बलिया थिएनन्। उनले मलाई भयानक सङ्कटबाट संरक्षण दिन सक्लान् जस्तो लाग्दैन थियो। यसो हेर्थेँ, लुते लुते केटो, रौसे, आकर्षक र रमाइलो पनि। तर अपरझट केही आपत्ति आइपर्दा उनले एक्लै के गर्न सक्लान् र? हुन त कृष्णका बारेमा बालककालदेखि नै अनेक किंवदन्तीहरू थिए। कृष्णले एउटी आइमाईको दुध चुस्ता चुस्दै दाँतले दुधै टोकेर मारिदिएको, बालककालमै सुतेको ठाउँ छेउको दहीको ठेकी लात्तीले हानेर लडाएको, गोठालो जाँदा पोखरीको डिलमा सुतेको मोटो अजिङ्गरहरूलाई पिटेर मारेको आदि अनेक चर्चाहरू गाउँमा थिए। कति चर्चाहरू त अरेका भरमा पनि थिए। कसैले नदेखेका तर सुनेका भरमा चलेका हल्ला पनि कति कति थिए। वज्रका घर घरमा कृष्णको चर्चा थियो। कतिले त उनलाई विष्णुकै अवतार होलान् पनि भन्थे। वज्रमा कृष्णको जन्म भएपछि अनेक दुःख र आपत्तिहरू आएका हुनाले कृष्णका विरोधमा पनि गाउँमा चर्चा हुन्थ्यो। तर कृष्णको रूप, आवाज, सुशीलता आदि राम्रा बानीले सबैलाई मुग्ध पारेको थियो। कृष्णको बहादुरीको चर्चा जति नै गरे पनि मलाई भने उनको त्यत्रो बल र शक्तिमा विश्वास थिएन। एउटा मान्छेमा हुन सक्ने भन्दा बढ्ता तागतको त कुरै छोडौँ। एउटा लुरे कृष्णसँग रातको समयमा अनकन्टार वनतिर गइरहनु मलाई राम्रो लागेन। हामी दुवैलाई खतरा थियो त्यो। मैले भने, कृष्ण, यो मध्यरातमा हामी जङ्गलै जङ्गल कता हिँडेका, हामी हराउन पनि सक्छौँ, हिंस्रक पशुको शिकार पनि हुन सक्छौँ। फर्कौँ कृष्ण, साथीहरू भएका ठाउँमा। कृष्णले उभिएर पुलुक्क मलाई हेरेर मुस्कुराउँदै भने, तिमीलाई मेरो भर छैन राधा। म तिम्रै भरमा सारा संसार बिर्सिएर हिँडिरहेछु। तिम्रो साथ पाएपछि मर्नु बाँच्नुको के अर्थ छ? जीवनले पूर्णताको खोजी गर्छ। पूर्णताको प्राप्तिपछि समय, स्थान, काल, जीवन केहीको पनि अर्थ रहँदैन, अब निरर्थक हुन्छन्।
मलाई लाग्छ हामी त्यो सुनसान रातमा एक आपसमा हातेमालो गरेर धेरै टाढा पुगिसकेका थियौँ। डर लागिरहेको थियो हामी फर्केर फेरि पुग्न सक्छौँ सक्दैनौँ भन्ने। कृष्णले मलाई व्यङ्ग्य गरे चाहिँ लाग्थ्यो, अर्थात् मेरो प्रेमलाई होच्याउन खोजे जस्तो लाग्थ्यो। मैले भने, प्राण, तिमी मलाई कति सताउँछौ? के तिम्रो भर मलाई छैन होला? तिमीमा विश्वास नभए, तिम्रो माया नभए, तिम्रो आस्था नभए यो आधा रातमा यो एकान्त जङ्गलमा म तिमीसँग कसरी हुन्थेँ? मैले बाबुआमा समाज सबैलाई छलेर दरबारको सुखपूर्ण बिछ्यौनामा निदाइरहनुपर्ने म अहिले तिमीसँग यो अनकण्ठारमा किन छु भन त? मेरो प्रेममा शङ्का नगर प्रिय। मैले जीवनमा तिमी बाहेक अब अरू कुनै सपना देखेकी छैन। मैले तिम्रो प्रेममा शङ्का गरेको छैन राधा। मैले त एक अर्काको भर गर्न सिक्नुपर्छ, एउटाका निम्ति अर्कोले मर्न सक्नुपर्छ पो भनेको। आफूलाई सम्पूर्ण रूपमा नबिर्सिकन अर्कालाई प्रेम गर्न कहाँ सकिन्छ? प्रेम भन्नु नै आफूले आफैलाई बिर्सी आफूलाई अरूमा पाउनु हो। मैले आफूलाई सम्पूर्ण रूपमा तिमीमा पाउनु र तिमीले आफूलाई ममा पाउनु प्रेमको पूर्णता हो। जबसम्म आफ्नो असुरक्षाको भावना हामीमा बाँकी रहिरहन्छ, प्रेमले पूर्णता पाइसकेको हुँदैन। तर कृष्ण, मैले उठाएको प्रसङ्ग त हामी दुवैको सुरक्षाबारे थियो, त्यो बुझेँ मैले। तर तिमीमा अझै शारीरिक मोह बाँकी नै देखेँ राधा। शारीरिक मोहले आत्मीय प्रेमको मार्गलाई अन्तिम कालमा त्याग्छ। प्रेम सामु कुनै चिज पनि उपस्थित हुनु हुँदैन, शरीर, सम्पत्ति, संसार कुनै पनि। पूर्ण रूपमा आफूलाई बिर्सिएको र उसैलाई मात्र सम्झिएको अवस्था नै प्रेमको चरम अवस्था हो। शरीर सँगसँगै जोडिएको प्रेम यौन समेतसँग सम्बन्ध छ। यौन पूर्ण प्रेम यौन कालपछि समाप्त भएर जान्छ। प्रेमलाई आत्मिकता दिन सक्नुपर्छ राधा। प्रेम शारीरिक संवेगभन्दा धेरै माथि उठोस्, जहाँ कुनै पनि मानसिक चिन्तनहरू बाधक नबनुन्। उनका कुराले म अलमल्ल परेँ। उनीप्रतिको मेरो प्रेम कस्तो हो त मैले ठम्याउन सकिनँ। तर कृष्णका बारेमा मेरा मनमा रहेको अन्योलले भने अन्त्य भए जस्तो र उनलाई मैले सम्पूर्ण रूपमा प्राप्त गरे जस्तो लाग्यो। हामी जाँदा जाँदै एउटा ठुलो पिपलको भेदमा पुग्यौँ। दोछाया परेको थियो। कृष्णले भने, हिँड्दा हिँड्दै थाक्यो होला राधा, आऊ बसौँ यहीँ। हामी यो विशालका फेदमा बस्यौँ। कृष्णको दायाँ हात मेरो काँधमा थियो। कृष्णको शरीरको तापले मेरो शरीर पनि तातेको थियो। त्यो एकान्तमा मलाई जीवनको सबैभन्दा ठुलो प्राप्ति भएको थियो। समय टक्क उभियोस्, युग युगान्तर यो एकान्तता समाप्त नहोस्। कृष्णलाई आफ्नो यति नजिकबाट गुमाउनु नपरोस् भन्ने लागिरह्यो। कृष्णले त्यत्रो प्रेम दर्शाउँदै गर्दा पनि मेरो स्वार्थी मनले शङ्का गर्न छोडेको थिएन। सबै प्राप्त भएपछि पनि त्यो प्राप्तिले सबै पाएको अनुभूति दिन सक्दो रहेनछ। उनले अरू गोपिनीहरूसँग नाचेको, गाएको, जिस्किएको, छेउमा टाँसिएर उभिएको सम्झँदा भने कृष्णले मलाई मात्र पूर्ण प्रेम गर्लान् त भन्ने शङ्का घरिघरि आइरहन्थ्यो। मैले कृष्णको कुमुमा टाउको ओछ्याउँदै लामो सास तानेर थाके जस्तै गरी भने, तर कृष्ण, तिमीले अरू गोपिनीहरूसँग गर्ने गरेको उठबसले मलाई सधैँ मनमा शङ्का गराउँछ। तिमी मेरो र फगत मेरो मात्र हुँदैनौ कि जस्तो लागिरहन्छ। तिम्रो यति गहिरो माया के साँच्चैकै हो त जस्तो मनमा शङ्का उब्जिरहन्छ प्रिय। मेरो मन कहिले ढुक्क र निष्फिक्री हुनै सक्दैन। उनले मेरो अनुहार र आँखामा धेरै बेरसम्म एकहोरो हेरिरहे। उनका आँखामा मैले विचित्रको दृष्टि देखेँ। ती आँखा केवल मेरै लागि मात्र खुलेका थिए जस्तो लाग्यो। त्यति शान्त, भरपर्दो र विश्वासिलो चिज त अरू के होला र? कृष्णका आँखा जति शान्त र थिर अरू कुनै वस्तु होला जस्तो मलाई लागेन। उनले भने, राधा, तिमीलाई कसरी विश्वास दिलाऊ? मलाई चाहने र प्रेम गर्ने हजारौं नारी होलान्, तर मैले चाहने नारी त तिमी मात्र हो। अरूले मेरो लोभ, इच्छा गर्न सक्छन्। तिनीहरूसँग एक क्षण हाँसिदिँदा, बोलिदिँदा, नाचिदिँदा नै उनीहरूलाई पुग्छ भने त्यसो किन नगर्नु? शारीरिक प्रेम र आत्मिक प्रेमको अन्तर बुझ राधा। शारीरिक प्रेम यौनको वरिपरि हुन्छ। त्यसले शरीरको भोग गर्छ र सन्तान जन्माउँछ। आत्मिक प्रेम शरीर तत्त्वभन्दा माथि छ। त्यसले आनन्द मात्र भोग गर्छ र प्रेमको तत्त्वबोध गर्छ। जबसम्म शरीर तत्त्वको अधीनमा हाम्रो मन रहन्छ, हाम्रो प्रेम पनि सांसारिक र मात्र हुन्छ। उमेर र यौवनभित्रको मात्र। यौनपूरक अङ्गहरूका साथ बिस्तारै विकसित हुँदै आउने भावना सांसारिक प्रेम हो। यो यौनपूरक अङ्गहरूको शिथिलतासँगै मरेर जान्छ। तिमी शारीरिक प्रेमभन्दा माथि उठ राधा। त्यसले तिमीलाई यथार्थ प्रेमको अनुभूति गराउनेछ। तर म तिम्रा यस्ता गहिरा कुरा बुझ्दिनँ कृष्ण। कृष्णका कुरा सधैँ रहस्यमय लाग्थे। बुझे जस्तो पनि बिर्से जस्तो पनि हुन्थ्यो सुनिसक्दा। तर जे भए पनि उनको सबै व्यवहारले मलाई आत्मैदेखि पूर्ण विश्वास थियो कृष्ण मेरा मात्र बाहेक अरू कसैका हुन सक्दैनन्।
मनमा त्यो विश्वास पलाउन साथ खुसीले भरिएर पोटिली भए झैँ लाग्थ्यो। कृष्णको छातीमा आफूलाई सबै बिसाइदिएँ। कति बेरसम्म हामी त्यतिकै एकअर्कामा समर्पित भएर तन्द्रिएछौँ। सुनसान जुनेली रातको त्यो सुन्दरता र साथमा कृष्णको प्राप्ति मलाई सारा जीवनको यात्राको पूर्ण विराम झैँ लागेको थियो। निकै बेरपछि कृष्णले बिउजाउँदै भने, राधा, हामी यतिकै बसिरहने? साथीहरू हामीलाई खोजेर आत्तिरहेका होलान्, जाउँ हिँड। मलाई त्यसै लडिन मन लाग्यो। भने, म त यति थाकिसकेँ कि एकै पाइला पनि हिँड्न सक्दिनँ। के तिमी मलाई बोकेर लान सक्छौ? कृष्णको अनुहार कस्तो अनौठो, आकर्षक र रोमाञ्चक देखियो। आहा, त्यो सुन्दरता सधैँ देखिरहन पाए कस्तो हुँदो। मैले जिस्केर भनेकी थिएँ, तर तिनले त जुरुकै उचालेर काँधमा हाले। मैले कल्पना पनि गरेकी थिइनँ तिनी त्यति बलवान होलान् र बालकलाई जस्तो मलाई बोक्न सक्लान् भन्ने। मैले होइन, मलाई छोड, म हिँड्छु भन्दा भन्दै उनले सरासर मलाई बोकेर वनभोज स्थलतिर हिँडे। एक क्षण त अप्ठ्यारो लाग्यो, केही क्षण पछिदेखि झन्झन रमाइलो र आनन्द लाग्यो। उनी यसै गरी सधैँ बोकिरहन् जस्तो कामना जाग्दै गयो। हामी हराएकोमा आत्तिएर रुनु न हाँस्नु भएर बसिरहेका रहेछन् साथीहरू। मलाई बोकेर कृष्ण उनीहरूबीच उपस्थित भएको देखेर उनीहरू झन आत्तिए। तर म सकुशल उनको काँधबाट ओर्लिएर उनीहरूका लागि लाजले नतमस्तक भएर उभिएको देखेपछि भने सबै खुसीले हाँस्दै रमाए। एकपल्ट सबैले हामी दुवैलाई घेरे। धेरैले चाहिँ कुनै न कुनै तरहले कृष्णलाई स्पर्श गर्न चाहेको देखिन्थ्यो। कृष्णले सबैलाई हाम्रो यात्रा वर्णन सुनाए। रात निकै बितिसकेको थियो। सबैजना अनेक मिष्टान्न र भोजनहरू गर्न लागे। म अल्पाहारी थोरै खाएँ। कर गरी कृष्णलाई उनीहरूले मिठा मिठा खानेकुरा खुवाए। खाइसकेपछि फेरि नाचगान सुरु भयो। कृष्ण प्रत्येक गोपिनीहरूसँग अङ्कमाल गर्दै नाच्न लागे। उनी बेला बेला मेरो निकट आइपुग्थे र मलाई हेरेर मुसुक्क हाँस्थे, जिस्क्याउँदै जिब्रो पनि देखाइदिन्थे। मलाई रिस उठाइदिन खोजेका हुन् तिनले भन्ने म बुझ्थेँ। तथापि उनी प्रत्येक युवतीहरूसँग नाचिरहेको कता कता आरिस जस्तो लाग्थ्यो। धेरैजसो समय उनी सुशीलासँग देखिन्थे। सुशीला अत्यन्त प्रसन्न मुद्रामा खलबल पसिना भएर नाचिरहेकी थिए। ऊ मतिर हेर्दै कृष्णको शरीरमा टाँसिँदै गर्थे पनि। सबैभन्दा प्रिय सखी भएर पनि किन ऊ मेरो खुसीलाई खोज्न वा अंश गर्न चाहन्थे। अत्यन्त रमाइलो गरी बित्यो त्यो रात। सबै गलेर लखतरान भए, शिथिल भए। बिहान हुनु अगावै हामीले आफ्नो ओछ्यानमा पुगिसक्नु थियो। ब्रह्ममुहूर्त अघि नै हामी जङ्गलबाट बिदा भइसकेका थियौँ।